भएर त मैले तपाईँलाई इलियटमा डिग्री, कुन डिग्री हो, आफ्नो त्यो डिग्री अनुसार इन्भेस्टमेन्ट स्ट्राटेजी, ट्रेडिङ स्ट्राटेजी डेभलप गर्नुहोस् भनेर मैले भन्छु। अब त्यो ट्रेडिङ स्ट्राटेजी अनुसार मैले भनिसकेँ, ओभरअल्ली हामीले हेर्दाखेरि नेक्स्ट 3 मन्थ्सको प्रस्पेक्टिभ, अल्ट्रा सर्ट टर्म के हुन्छ, अघिल्लो 10 दिनमा के होला बजार भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने आई सुड क्रस माई फिङ्गर, होइन, अघिल्लो 10 दिनमा के होला म भन्न सक्दिनँ। 10 दिनमा एग्रेसिभली माथि पनि जान सक्छ, अघिल्लो 10 दिनमा तपाईँको अलिकति 100 पनि जति करेक्सन पनि आउन सक्छ, बोथ क्यान ह्यापन। तर रिलेटिभली तपाईँको 3 मन्थ्सको टार्गेट के हो भन्नुहुन्छ भने स्टिल इट इज अ बुलिस, मेरो चाहिँ प्रस्पेक्टिभ त्यो हो, होइन। अब त्यो प्रस्पेक्टिभ अनुसार तपाईँले आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजिजहरू डेभलप गर्नुभयो भने फेरि त्यो प्रस्पेक्टिभ राइट नै हुन्छ भन्ने होइन। तपाईँको इन्भेस्टमेन्ट टेक्निकमा लगाउने कुन खालको एक्सपोजर हुनुहुन्छ, वेदर युआर एक्सपोज एक्सट्रिमली लिभरेज पोजिसन, ब्याङ्कबाट लोन, साथीभाइबाट लोन लिनुभएको छ भने त्यो गर्ने बेला हो कि होइन, उपयुक्त हो कि होइन, यी सबै कुराहरू तपाईँले आफ्नो रिस्क एपेटाइट र आफ्नो रिस्क म्यानेजमेन्ट क्यापासिटी के हो त्योमाथि चाहिँ डिसिजन लिने हो। हरेक मान्छेको आफ्नो रिस्क क्यापासिटी हुन्छ। मैले चाहिँ मजाले लोन लिएर पनि बियर गर्न सक्छु भने अर्को कुनै पर्सनले नसक्ला अरे, होइन। त्यो चाहिँ त्यो डिसिजन इन्डिभिजुअल हो, बुलिस नै छु अघिल्लो 3 महिना। हालाकि यो चिज पनि सब्जेक्टिभ हो, किन सब्जेक्टिभ हो भन्दाखेरि मैले अघिल्लो 4-5 दिनमा होइन, मेरो चाहिँ त्यो 3 महिनाको बुलिसनेस त होइन रहेछ, बजारले मलाई झुक्क्यायो भन्ने स्थिति आयो भने मैले आफ्नो स्ट्यान्स पनि चेन्ज गर्छु, त्यही अनुसार मैले आफ्नो इन्भेस्टमेन्ट या ट्रेडिङ स्ट्राटेजीलाई त्यही अनुसार मैले सेट गर्छु। त्यो भनेपछि मार्केट डाइनामिक छ, डे बाई डे नयाँ प्राइस इन्फर्मेसन, नयाँ भोल्युम इन्फर्मेसन आइराख्छ र त्यही अनुसार हामीले एडजस्टमेन्ट गरिराख्नुपर्ने हुन्छ, होइन। जस्तो मैले तपाईँलाई हेर्नुभयो भने मेरो पब्लिकली पनि पोस्टेड भएको कुरा हो, जब बजार 2750 लगाएर तल खसेको थियो म अलिकति बढी बियरिस थिएँ, तर चाहिँ बजारले लामो समयसम्म साइडवेज राखेपछि धेरै तल, जुन मेरो तल आउनुपर्ने एक्सपेक्टेसन हो, त्यो लेभलसम्म नआइसकेपछि होइन अब यो बजार चाहिँ मैले बेरी स्ट्यान्ड त्याग्नुपर्छ, यो बजार चाहिँ अलिकति बुलिस देखिएको छ भन्ने कुराहरू चाहिँ बजारमा पछिबाट आएको प्राइस र भोल्युमको इन्फर्मेसनले मलाई त्यो जस्टिफाई गर्यो। त भनेपछि ओभियसली हाम्रो त्यही भएर मैले भन्छु कि सिक्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, पढ्ने प्रयास गर्नुहोस् भनेर भन्ने कारण चाहिँ त्यो हो, होइन। यही नै हो, यसमा अरू कुनै फर्दर छ भने मैले त्यो टाइम प्राइस अनुसार चाहिँ मैले बुल र बियर भन्दिनँ, मैले इलेट वेभको कुन पोजिसनिङ कुन डिग्री छ त्यो अनुसार बुल र बियरको डेफिनेसन दिने गर्दछु। थ्याङ्क यू। हजुर अघि 2011 मैले भनिसकेँ नि, यदि यदि हामीले चाहिँ एउटा बुल अर बियरको टाइमलाइन हामी तोक्न सक्दैनौँ भन्दाखेरि चाहिँ लाइक 2011, 2016, 2020, यु सी मैले भनिसकेँ तपाईँलाई के भनिसकेको छु, लङ्गर टर्म प्रस्पेक्टिभमा म बढी क्लियर छु, फ्लक्चुएसन के हुनसक्छ भन्ने कुरामा आई क्यान बी रङ, त्यही भएर म अल्ट्रा टर्मको बारेमा नभनेको, म प्रस्पेक्टिभमा अहिलेसम्म म भनिसकेँ मैले 2017 3 वर्ष जुन चाहिँ इभन तपाईँको 1000 भन्दा तल पनि आउन सक्ने सम्भावना छ भनेर भनेको थिएँ, हालाकि त्यो आइदिएन, तर चाहिँ त्यो टाइम फ्रेम चाहिँ लगभग लगभग मेरो म्याच गर्यो, त्यसपछि बजार चलेर तपाईँको 6000 पनि पुग्ने हो भनेर मैले त्यही बेला भनेको थिएँ। विष्णु सरलाई मैले यहाँ रोके सर, अरू हामीसँग धेरै प्रश्न छ, यो अब उहाँले बुझिसक्नु भयो होला, हामी यसलाई फेरि फर्दर अगाडि नबढौँ, जति गरे पनि यो सरले फेरि एउटा तर्क राख्नुहुन्छ, फेरि मिङ सरले अर्को तर्क राख्नुहुन्छ, यो बढिरहेको छ जस्तो लाग्यो। म अगाडि बढ्न चाहेँ, बसन्तजी हुनुहुन्छ हामीसँग, बसन्त नेपाल सर आफ्नो प्रश्न राखिदिने होला।
उहाँ हुनुभएन, हामीसँग यस्तै गरेर यहाँसँग उत्पल पौडेल हुनुहुन्छ, उहाँको नाम मैले प्रोनाउन्सिएसन रङ गरेको हुनसक्छु है सर, आफ्नो केही प्रश्न छ भने राखिदिनु होला। अनि जस्तै अघि हाम्रो यहाँ मिङजी हुनुहुन्थ्यो, उहाँलाई मैले नामै तोकेर भनिहालेँ, विष्णु सरको एकदम समयको महत्त्व छ यहाँ, हामीले धेरै प्रश्न सिक्न सक्छौँ, त्यही भएर एउटै प्रश्नलाई घुमाइफिराइ जति सोधे पनि एन्सर एउटै आउने भएर हामीले उहाँको समय बर्बाद नगरिकन आफूले सिक्न सक्ने र मासले सिक्न सक्ने गरेर क्वेसनहरू सोधिदिनु हुनाले चाहिँ मैले सबैलाई आग्रह गरेँ, धन्यवाद। थ्याङ्क यू सर। मेरो क्वेसन चाहिँ यो कमर्सियल ब्याङ्कमा चाहिँ अझै करेक्सन कुन लेभलसम्म आउला, र जस्तै अघि बिजनेस सरले भन्नुभयो यो फिटमा चाहिँ लो क्याप भएको कम्पनीहरू चाहिँ बढी पर्फर्म गर्ने, जस्तै अहिले कमर्सियल ब्याङ्कले अब यो समयमा त्यति अब करेक्सन सके पनि त्यति साह्रो पर्फर्म गर्छ कि गर्दैन? कमर्सियल ब्याङ्कमा कति रिटर्न चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भनेर मोटामोटी हामीले हेर्दाखेरि, अहिले मैले भनिसकेँ हामी जस्ट थर्ड भित्रको सेकेन्ड वेभमा छौँ, जो चाहिँ लगभग 2050 पनि टार्गेट हुन सक्छ, 50 आउँछ भनेर भन्न खोजे होइन, त्यहाँसम्म आउने सक्ने पोटेन्सियल टार्गेट चाहिँ छ। अब त्यसपछि चाहिँ मासतिर जाँदाखेरि एप्रोक्सिमेटली 25% रिटर्न चाहिँ हामीले ओभरअल सेक्टर वाइज चाहिँ हामीले मजाले देख्न सक्छौँ, त्यो चाहिँ पोसिबिलिटी छ मैले देखेको छु स्टिल छ, तर त्योभन्दा बढी अरू सेक्टर्सहरू चलिदिने तपाईँको लो क्यापिटलमा चाहिँ बढी रिटर्न आउने ती सेक्टर्सहरू पनि होला, यो गर्दा गर्दै हामीले पोर्टफोलियोको मिक्स चाहिँ राख्नुपर्छ। विष्णु सरकोमा केही टेक्निकल समस्या आयो जस्तो, उहाँ फेरि रिकनेक्ट भइसक्नु भएछ। हामी नेक्स्ट क्वेसन, उहाँको क्वेसन सायद एन्सर विष्णु सरले एन्सर सघाउनु भयो कि सर, बाँकी छ सर। यो सबै कुराहरू भन्दा भन्दै पनि हामी हाइबिटामा मात्रै ट्रेड गर्ने हो त, यदि तपाईँ इनफ रिस्क लिन तपाईँको त्यो क्यापेसिटी छ भने इट्स योर चोइस, तर मेरो एज एन इन्भेस्टमेन्ट एडभाइजर मेरो रिकमेन्डेसन त्यो रहँदैन। तपाईँको राइट मिक्स पोर्टफोलियो हुनुपर्छ, भनेपछि मैले जेनरली धेरैजनालाई सजेस्ट गर्दाखेरि म के भन्छु भन्दाखेरि कमसेकम 25% अफ युर पोर्टफोलियो सुड बी इन द कमर्सियल ब्याङ्क्स। तपाईँले त्यसले पोर्टफोलियोको मिक्सलाई चाहिँ राम्रो गर्छ, तपाईँलाई टु मच रिस्की बनाउँदैन भन्ने चाहिँ मेरो सोचाइ हो, अब बाँकी चाहिँ तपाईँको आफ्नो इच्छा हो। धन्यवाद सर। बसन्त सर हामीसँग फेरि कनेक्ट हुनु भएको छ, बसन्त सरको केही प्रश्न छ होला सर? हजुर हजुर सर, सबैलाई नमस्कार है। मेरो अलिकति यहाँ नेटमा प्रब्लम आएछ, मैले एउटा प्रश्न राखेँ। जस्तो यो अहिले सिन्धुपाल्चोकको मध्यभटिकोसीकै जिल्लावासीको लागि सेयर आइरहेको छ, तपाईँको स्थानीय बासिन्दाको लागि भएर 3 नभइकन बेच्न नमिल्ने, त्यसमा 400 कित्तासम्म एप्लाई गर्न पाउने भनेको छ। अब यो फेमिलीको सबैजनाको गर्दाखेरि त धेरै एमाउन्ट 4-5 लाखकै कुरो हुन्छ भन्ने, 400 कित्ता 40,000 दरले गर्दा यो इन्भेस्ट गर्दा ठिक हुन्छ कि हुँदैन सर? जस्तो अब 3 बेच्न नपाउँदाखेरि यहाँ सेकेन्डरी मार्केटमा किन्नु राम्रो हुन्छ कि 3 नबेच्ने ताले अहिले त्यो भर्नु सेयर भर्नु राम्रो हुन्छ, यो बुझाइदिनु होला नि। जसले भन्नुभयो नि हुन्छ, यो अलिकति मैले भन्न खोजेको चाहिँ अलिकति यो लङ टर्म 3 त होल्डै हुने भयो, अलिकति पछाडि सेकेन्डरी मार्केटमा गएर किन्नु राम्रो हुन्छ कि अहिले नै लङ टर्मकै होल्ड गर्नु राम्रो हुन्छ भन्नु। कुन स्क्रिप्टको बारेमा कुरा गर्नुभयो, मैले अहिले स्क्रिप्ट सुनिन मैले। हजुर विष्णु सर, मध्य भटेको सिको अहिले आइपिओ स्थानीय बासिन्दाको लागि जिल्लावासीको लागि खुल्ला गरेको छ नि, 400 कित्तासम्म भर्न पाउने भनेको छ, तपाईँको यो त परिवारको सबैजनाले भर्दाखेरि राम्रै पैसा होल्ड हुने भएको कारणले गर्दा अहिले त मार्केट बुलिसमा छ, 3-4 पछाडि बेरिसमा आयो भने 100 आइपिओ भनेको झन् 50 पनि आउने सम्भावना हाइरोको देखेकै हो होइन, यो गर्दा अरू कुनै सेकेन्डरी मार्केटमा अहिले हात हाल्दा ठिक हुन्छ कि यही आइपिओमा हात हाल्दा ठिक हुन्छ भन्नु। त्यसमा मैले एक्ज्याक्टली यही नै गर्दाखेरि उपयुक्त भनेर एडभाइस चाहिँ दिन सकिनँ। तपाईँको हुनसक्छ अहिले 100 तपाईँले आइपिओ पाउँदाखेरि जुन 3 लक इन खुल्दाखेरि तपाईँको त्योभन्दा माथि नै प्राइस चाहिँ हुनसक्ने सम्भावना चाहिँ छ है,
त्यसकारणले अब कसरी चाहिँ सेकेन्डरी मार्केटबाटै इन्भेस्टमेन्ट गरेर मैले एक्सेस रिटर्न निकाल्न सक्छु कि या फेरि प्राइमेरी मार्केटमा नै मैले पैसा होल्ड गरेर राख्दाखेरि हुन्छ भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ यु क्यान डु द 50-50 गर्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू. ओके हस् थ्याङ्क यू सर. विश्व सरको साउन्ड चाहिँ अलिकति सानो आएर सर मलाई एकजनाले क्वेसन सोध्नु भएको सर म त्यो क्वेसनलाई पहिला राख्छु त्यस पछाडि म अर्को साथीकोमा जान्छु. ओम प्रकाश तिमल सिन्हाले के क्वेसन सोध्नु भएको छ हुन्छ यो बुलको लास्टमा र त्यस्तै गरी बियरको लास्टमा कस्तो कस्तो किसिमको क्यान्डल प्याटर्न बनाउँछ र कसरी आइडेन्टिफिकेसन गर्ने भनेर उहाँले सोध्नुभयो सर. यसमा अलिकति सरले इन्साइट दिइदिनुहोस् सर. भनेको तपाईँको बुलिस रिभर्सल प्याटर्नहरू नै हो. बुलिस रिभर्सल प्याटर्नमा तपाईँको सरको साउन्ड चाहिँ अलिकति हामीले सानो सुनिरहेछौँ सर. अहिले ठिक छ? अहिले ठिक छ सर. बुलको लास्ट लास्टतिर भन्ने खोजेको बुलिस रिभर्सल प्याटर्नहरू हुन्. रिभर्सल प्याटर्नमा रिलायबिलिटीका कुराहरू आउँछ. एउटा चाहिँ रिलायबल प्याटर्न हो, अर्को चाहिँ तपाईँको डार्क क्लाउड कभर भन्ने चाहिँ बेरिस प्याटर्न छ, विच इज अल्सो अ भेरी भेरी रिलायबल बेरिस रिभर्सल प्याटर्न. अनि त्यसपछि इभिनिङ स्टार भन्ने प्याटर्न्सहरू पनि हुन्छ, तर इभिनिङ स्टार भन्दा पनि डार्क क्लाउड कभर चाहिँ बढी चाहिँ बेरिस प्याटर्नको रूपमा इन्डिकेसन गर्ने भएको हुनाले मैले डार्क क्लाउड कभर बन्यो भने त म चाहिँ एकदमै अलर्ट भइहाल्छु. तर सुटिङ स्टार, इभिनिङ स्टार, अनि त्यसपछि आएर तपाईँको ह्याङ्गिङ म्यान, यी खालका प्याटर्न्सहरू चाहिँ बेरिस रिभर्सल प्याटर्न हुन्. तपाईँले सिम्पल गुगल सर्च गर्नुभयो र हेर्नुभयो भने यी प्याटर्न्सहरूको बारेमा कुन कुन बेरिस रिभर्सल प्याटर्न हुन् भन्ने कुराहरू तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ, र ती चाहिँ बढी रिलायबल प्याटर्नहरू हुन् भने. बियर मार्केटको एन्ड हुने बेलामा कस्ता खालका प्याटर्न बनाउँछ भन्दाखेरि बुलिस इन्गल्फिङ बनाउने, भन्न खोजेको पुरानो जुन चाहिँ लामो रेड क्यान्डल हो त्यसलाई पुरै निल्ने खालको प्याटर्न बुलिस इन्गल्फिङ, ह्यामर प्याटर्नहरू बनाउने, स्पेसिफिकली तलबाट लामो टेल छोडेर मास्तिरपट्टि लिएर गएर क्लोज गर्ने, त्यस्तै मर्निङ स्टार प्याटर्नहरू बनाउने, यी खालका प्याटर्न्सहरू चाहिँ बेरिस रिभर्सलको बेलामा चाहिँ बनाउँछन्. म यी प्याटर्न्सहरूलाई बढी रिलायबल प्याटर्नको रूपमा चाहिँ क्यान्डल स्टिक प्याटर्नलाई हेर्दाखेरि त्यो हेर्छु. तर त्यो भन्दैमा फेरि तपाईँको प्याटर्नमा इलेट वेभ सिक्वेन्समा कहाँ छौँ? यदि एबिसी प्याटर्नमा सी वेभको सी वेभमा पनि 1-2-3-4-5 हुनसक्छ, जुन चाहिँ यदि जिगज्याग प्याटर्न हो भने त्यो फिफ्थ वेभमा बनाएको छौ भने मात्रै रिलायबल गर्ने हो. म सी वेभको फर्स्ट वेभमा बनाएको छ भने आई डोन्ट रिलाय, होइन? त्यो हिसाबले सपोर्ट एरिया कहाँ छ भनेर आइडेन्टिफिकेसन गरिसकेपछि यदि त्यो सपोर्ट एरियामा त्यस्तो खालको क्यान्डल बनाएको छ बियरिस ट्रेन्डमा भने त्यसलाई रिलाय गर्ने हो. त्यसै गरी बुलिस ट्रेन्डमा पनि तपाईँको सिग्निफिकेन्ट रेसिस्टेन्स, हामीले फिबोनाची एक्सटेन्सनहरू लगाउँछौँ, वेभ काउन्टिङहरू गर्छौँ, फिफ्थ वेभ पोजिसनमा छ भने सिग्निफिकेन्ट रेसिस्टेन्समा छ, यो लेभलबाट रिभर्सल गर्नुपर्ने हो जस्तो लाग्ने खालको प्याटर्न्सहरू छ भने त्यो बेलामा मात्रै अलर्ट हुने हो. अरू मिडमा आएका बिचबिचमा बनेका प्याटर्न्सहरूलाई फेरि मैले खासै ध्यान दिन्न. थ्याङ्क यू. हस् थ्याङ्क यू सर. यस्तै गरी मलाई चुडामणी नेपालीले के क्वेसन सोधिदिनु भन्नुभएको छ भने सर फिफ्थ एक्सपोनेन्सियलमा माइक्रोको टार्गेट के कति देखिन्छ भनेर उहाँले क्वेसन सोध्नुभएको छ सर. चुडामणी नेपालज्यूले एप्रोक्सिमेटली 66-67 हन्ड्रेड को आसपास मैले एक्सपेक्ट गरेको छु. यदि फिफ्थ एक्सटेन्ड गर्ने हो भने माइक्रोले पनि लगभग लगभग त्यो टार्गेट चाहिँ अचिभ गर्न सक्छ. अब त्योभन्दा कहिलेकाहीँ एक्सेसिभली मासतिर बढ्ने पनि हुनसक्छ, तर मेरो नर्मल एक्सपेक्टेसन चाहिँ त्यो हो. थ्याङ्क यू. हस् थ्याङ्क यू सर. यसै गरी मलाई रमेश कार्कीले सर हाइड्रोमा ग्याप अप क्यान्डल छ आज, यसले भोलि के गर्दा ठिक के कस्तो किसिमको यसले इन्डिकेसन गरिरहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्न खोजिरहनु सर. ग्याप अप क्यान्डल छ उहाँले त्यो फिल गरिरहनु भएको छ, अब यस पछाडिको मुभ के होला भनेर उहाँले त्यसलाई चाहिँ एक्सपेक्टेसन गरिरहनु भएको छ.
आई थिङ्क मैले यसको एन्सर पहिला गरिसकेको छु. हाइड्रोको एउटा टोटल फिफ्थ वेभमा पनि पाँचवटा वेभ बनाउने हो. त्यो पाँचवटा वेभ बनाउने क्रममा फर्स्ट वेभ लगभग लगभग कम्प्लिसनको स्टेजमा छ. इट क्यान बी म्याटर अफ 2-3 डेज. त्यति दिनभित्रमा चाहिँ एउटा प्रफिट बुकिङ चाहिँ आउन सक्छ भन्ने मेरो एक्सपेक्टेसन हो. आई क्यान बी रङ, तर मेरो जेनरल एक्सपेक्टेसन चाहिँ त्यही नै छ. थ्याङ्क यू. थ्याङ्क यू सर. यसै गरी म अमृत अमृत श्रेष्ठ हजुरको केही क्वेसन छ प्लिज राखिदिनुहोस्. हजुर सबैजनालाई नमस्ते. जस्तै 30-50 क्रस गरेपछि यो एक्सटेन्सन हो भन्ने कुरा भयो, अथवा सर्ट टर्ममा अल्ट्रामा होइन कि सर्ट टर्ममा अब त्यो माथि जान्छ भन्ने कुरा भइरहेको छ, मेबी अप टु 4000 अथवा प्लस माइनस 5%. सो त्यसको टाइम फ्रेम चाहिँ कुनै छ होला? टाइम फ्रेम मैले त्यही भन्न चाहेँ, लगभग एप्रोक्सिमेटली मैले टाइम फ्रेम 3 महिनाको लिएको हो. त्यही 3 महिनाको टाइम फ्रेम चाहिँ मैले एक्सपेक्ट गरेको छु. त्योभन्दा बढी टाइम फ्रेम मेरो एक्सपेक्टेसनमा छैन. थ्याङ्क यू. थ्याङ्क यू. मेरो अर्को एउटा, हामीले सबै इन्डिकेटर्सहरूको पनि बुझाइरहनु भएको छ होइन, अलमोस्ट सबै ल्यागिङ हो, एकदम रिलायबल लिडिङ इन्डिकेटर के छ हामीले रिफर गर्न सक्ने? इन्डिकेटरको बारेमा मैले भनिसकेँ. ओभियसली अल इन्डिकेटर्स आर द ल्यागिङ इन्डिकेटर्स, किन भन्दा प्राइस र भोल्युमको इन्फर्मेसन्सले इन्डिकेटरको फर्मुलाहरू बनेको हुन्छ, त्यही अनुसार इन्डिकेटर लगाएको हुन्छौँ. यसमा हामीले 2-3 इन्डिकेटर्सलाई फलो गर्छौँ. एउटा प्राइसमा ओभरले हुने, मैले चाहिँ स्पेसिफिकली फलो गर्ने प्राइसमा ओभरले हुने गरी चाहिँ मैले चाहिँ ब्यान्ड बोलिङ्गर लिन्छु. किन ब्यान्ड बोलिङ्गर लिएको भनेर सोध्नुहुन्छ भने ब्यान्ड बोलिङ्गरले तपाईँको मार्केट भोलाटिलिटीलाई पनि जज गर्छ. अपार्ट फ्रम द्याट मुभिङ एभरेज पनि आउँछ, जुन चाहिँ मिडल ब्यान्ड लाइन हो त्यो मुभिङ एभरेज हो, त्यो पनि आउँछ. त्यसले सपोर्ट रेसिस्टेन्स लेभलहरू चाहिँ अलिकति आइडेन्टिफाई गर्न सक्ने खालको ट्रेन्डहरू चाहिँ देखाउँछ भने, अरू चाहिँ सब इन्डिसेस के अरे इन्डिकेटर्सहरूमा चाहिँ मैले एमएसिडी र तपाईँको डाइरेक्सनल मुभमेन्ट इन्डेक्स, यो दुइटालाई चाहिँ मैले बढी फलो गर्छु. किन भन्दा इलेट वेभ सिक्वेन्सिङमा यिनीहरूको इम्पोर्टेन्स ठुलो छ. त्यही भएर डेफिनेटली यी इन्डिकेटर्सहरू पनि ल्यागिङ नै हुन्, यिनीहरू लिडिङ होइनन्, यिनीहरूले लिड गर्दैन. प्राइस कता जान्छ भनेर टार्गेटै सेट गर्ने काम चाहिँ गर्दैनन्, ट्रेन्डमा मोमेन्टम के छ भन्ने कुरा चाहिँ जनाउँछन्. अब अल्टिमेट लिडिङ इन्डिकेटर के हो भन्नुहुन्छ भने प्राइस प्याटर्न, प्राइस र भोल्युमको बिहेभियर के हो, त्यसको पछाडिको साइकोलोजिकल बिहेभियर के छ, त्यो नै सबैभन्दा ठुलो लिडिङ इन्डिकेटर हो. त्यही भएर मैले इलेट सिक्वेन्सिङ गर्नुको कारण चाहिँ त्यो, इलेटले लिड गर्छ. किन भन्दा इलेटको जुन ओभरअल क्रक्स के हो भन्दाखेरि प्राइसको प्याटर्न के बनाएको छ त्यसको क्रक्स हो. तपाईँको क्यान्डलस्टिक डेफिनेटली अ लिडिङ है, क्यान्डलस्टिक चाहिँ लिडिङ हो. क्यान्डलस्टिक मुभमेन्ट बनाइसकेपछि त्यहाँ चाहिँ हामीले इन्भेस्टर्सको साइकोलोजी के हो, बिहेभियर के हो, त्यसको जजमेन्ट गर्न सक्छौँ. अनि त्यसपछि कुन खालको प्याटर्नहरू बनाइराखेको छ. सिम्पल टेक्निकल, बेसिक टेक्निकलमा पनि हामीले भन्दाखेरि वेदर इट इज अ पिन एन्ड फ्ल्याग, तपाईँको रेक्ट्याङ्गल, ट्राइङ्गल, यी खालका प्याटर्न्सहरूले चाहिँ तपाईँको अब बजारको ट्रेन्ड कता जान सक्छ भन्ने खालको मोटामोटी अन्दाजा, नट 100% ट्रु, बट यु क्यान से द्याट कि 70-80% चाहिँ एक्युरेसीको साथ यिनीहरूले चाहिँ तपाईँलाई जजमेन्टल क्यापेसिटी चाहिँ प्रोभाइड गर्ने भएको हुनाले प्राइस प्याटर्न आर द लिडिङ इन्डिकेटर्स, रेस्ट अफ अल आर द ल्यागिङ. हामीले तर ल्यागिङ हुँदा हुँदै पनि मोमेन्टम कन्फर्मेसन गर्नको लागि तिनीहरूलाई युज गर्छौँ. थ्याङ्क यू. मेबी प्राइस भोल्युम र एक्सनको कुरा आयो होइन, त्यसमा कुनै लिडिङ इन्डिकेटर छ एज अन रेफरेन्स युज गर्न मिल्ने विदाउट एनी क्यालकुलेसन? भनिसके नि प्राइस प्याटर्नहरू तपाईँले हेर्नुभयो, जजमेन्ट तिनीहरूलाई रिड गर्नुभयो भने कुनले के कुराको लिड गरिराखेको छ भन्ने कुराहरू थाहा पाइन्छ. अब म एक एक प्राइस प्याटर्न चाहिँ यहाँ मैले डिफाइन गर्न सक्दिनँ, तर
कुन प्याटर्न बनाउँदाखेरि के एक्सपेक्ट गर्ने भन्ने कुराहरू हामीले फ्री मटेरियलमा पनि हेर्न सक्छौँ, तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, त्यहाँ चाहिँ मजाले देख्न पाउनुहुन्छ। दिज आर द लिडिङ। थ्याङ्क यू। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। हामीसँग केही केही क्वेसन्स आएको छ सर, त्यसमा चाहिँ के छ भने हाइड्रो सेक्टरको लागि सोध्नु भएको छ। समीर लोहनीले सोध्नु भएको छ, उहाँले चाहिँ हाइड्रोको आजको भोल्युम डिस्ट्रिब्युसन फेजको हो कि राउन्ड बटमको ब्रेकआउट हो, यसमा सरले भनिदिनु भयो हुन्थ्यो भन्ने उहाँको कुरा छ। डिस्ट्रिब्युसन फेजको हो कि राउन्ड बटमको ब्रेकआउट हो भनेर उहाँले बुझ्न खोज्नु भएको छ। नेपालको मार्केटमा एउटा बिहेभियरल आस्पेक्ट छ होइन, हामीले इन्टरनेसनल्ली अरू बजारहरूलाई जजमेन्ट गर्दाखेरि त्यो खालको भोल्युम ब्रेकआउट देख्दाखेरि बजार चाहिँ एक्सट्रिमली बुलिस हुन खोजेको हो कि भन्ने खालको चिजहरू देख्छौँ भने नेपालमा एउटा सर्टेन बिहेभियरल आस्पेक्ट छ। एबनर्मल टाइपको भोल्युम आएपछि त्यसको एक दुई दिनभित्रमा बजार फेरि साइडवेज करेक्सन्स कि त होइन भने तपाईँको केही अलि डिप करेक्सन्सहरू पनि दिने गरिराखेको छ। त्यही कारणले मैले टोटल्ली जुन चाहिँ भोल्युम नर्मल बिहेभियरभन्दा एक्सट्रिमली बढी भइदियो भने म अलर्ट साइनको रूपमा चाहिँ त्यसलाई हेर्ने गर्दछु। अदरवाइज ग्रेजुअल इन्क्रिज छ भने फेरि त्यो चाहिँ न्यू प्राइस इन्फर्मेसन ट्रेन्डमा स्ट्रेन्थ छ भन्ने खालको दिन्छ भने आजको भोल्युम बिहेभियर चाहिँ अलि एक्सेप्सनल खालको थियो। त्यो भन्दाखेरि अलिकति अलर्ट चाहिँ म हुन्छु है। अब म मैले भनिसकेँ यी सबै कुराहरू गर्दा गर्दै कतिपय म सधैँभरि 100% राइट हुन्न, तर चाहिँ पास्टको हिस्टोरिकल बिहेभियरलाई हेर्दाखेरि जब जब एबनर्मल भोल्युम जेनेरेट गरेको छ त्यसपछि करेक्टिभ एक्सन्सहरू साइडवाइज एक्सन्सहरू अलिकति डाउनवर्ड ट्रेन्ड स्टार्ट गरेको चाहिँ देखिएको छ। थ्याङ्क यू। थ्याङ्क यू सर। यसै गरी उमेश शर्मा र अर्को एकजना मित्रले पनि सोध्नु भएको छ, उहाँहरूले चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ कुन वेबमा छ अहिले, कुन वेबको प्याटर्न चलिरहेछ भनेर उहाँले त्यसमा अलिकति डिटेलमा बुझ्नु खोज्नुभएको छ। यिनीहरू पनि फिफ्थ वेभमा लाग्ने हो, फिफ्थ वेभ एक्सटेन्सन हो भने यिनीहरू लगातार आउने त पक्कै छैनन्। फिफ्थ वेभभित्र पनि भेरी भेरी नेन्सेन्ट स्टेजमा, तपाईँको एकदम बेबी स्टेपमा छन्। प्राइस भोलाटिलिटी बढेको छ, तलमाथि ओभरल्यापिङ छ, तर इभेन्चुअलीहरूले पनि लिड म एक्सपेक्टेसन छु। यिनीहरू पनि फिफ्थ वेभ पोजिसनमा हुन्, लोअर डिग्रीको इन्टरमिडिएट डिग्रीको थर्डभित्रको फिफ्थमा, त भनेपछि केही समयहरू लगभग 5-7 दिनहरू समय लेला, तर इभेन्चुअली यिनीहरूले पनि ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ छ भन्ने कुराको मेरो एक्सपेक्टेसन हो। थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। यसै गरी म घनश्याम अधिकारी सरकोमा जान चाहे, घनश्याम अधिकारीहरूको केही क्वेसन्स या सर? म धन्यवाद सर। मेरो क्वेसन के छ विष्णु सरलाई भने सर, जस्तै यो इलेक्ट्रोनिक सपोर्टको अब सरबाट धेरै कुरो सुनियो बुझ्यो, मलाई कन्फ्युजन भएको कहाँनिर छ भने सर, जस्तो फर्स्ट वेभको कति फिबोनाची रेसियोमा सेकेन्ड वेभ जान्छ, अनि त्यसै गरेर थर्ड वेभको कति जान्छ यो, अनि फर्स्ट वेभसँग थर्ड वेभको रिलेसन के छ, अनि त्यसै गरेर थर्ड वेभको फिफ्थ वेभसँग रिलेसन के छ, यो फिबोनाची रेसियोको आधारमा सरले भनिदिनु भयो भने आभारी हुन्छ सर। धेरै राम्रो क्वेसन हो। अब फर्स्ट वेभसँग डेफिनेटली रिलेसन सेकेन्ड वेभकै हो, फर्स्ट वेभ पछि सेकेन्ड वेभ आउने हो। त भनेपछि नेपालको मार्केटको कन्टेक्स्टमा के छ होइन, अब म अब इन्टरनेसनल मार्केटमा गइनँ, तपाईँहरूको इन्टरेस्ट पनि नेपालको मार्केटमा नै बढी होला। त नेपालको मार्केटको कन्टेक्स्टमा सेकेन्ड वेभ जेनरल एरिया भनेको कहिलेकाहीँ 61.8 पनि आइदिन्छ, तर इन धेरै जस्तो टाइम गइराख्यो भनेको 50% रिट्रेसमा, पहिलो वेभ गइसकेपछि 50% रिट्रेसमा सेकेन्ड वेभ गर्ने गर्दछ, अनि थर्ड वेभ चाहिँ एट द मिनिमम 1.618 कमसेकम त्यति चाहिँ जेनेरेट गर्ने गरेको छ, र थर्ड वेभ अलि एग्रेसिभ हुने भएको हुनाले इभन 2.618 रिलेसनसिप पनि मेन्टेन गर्छ। अगेन इट इज अ फेरि हामी कुन डिग्रीमा छौँ, ओभरअल ट्रेन्डको चाहिँ फिनिसिङ पोइन्ट के हो, यी सबैमाथि डिपेन्ड गर्ने कुराहरू हुन्। हामीले वेभको सिक्वेन्सिङ गर्दै जाँदाखेरि डिफ्रेन्ट डिग्रीमा चाहिँ यो डिग्रीले यो भने, यो डिग्रीले यो भने, यो डिग्रीले यो टार्गेट दियो गर्दाखेरि चाहिँ टार्गेट अलिकति तलमाथि हुन सक्छन्। तर इन जेनरल थर्ड वेभ कति एक्सपेक्ट गर्ने भनेर भन्नुहुन्छ भने एट द मिनिमम 1.618 एक्सपेक्ट गर्दाखेरि हुन्छ,
भोलि बिहान त्यो जाला नजाला मोमेन्टम लुज गऱ्यो भने चाहिँ डेफिनेटली हामीले आफ्नो स्ट्यान्स चेन्ज गरौँला, तर हामीले ट्रेड गर्न बसिसकेपछि हामीले बजारमा कति जाने भन्ने एक्सपेक्टेसन नपाल्दासम्म वी क्यान नट ट्रेड. होइन कसैले भन्छ होइन बजारको टार्गेट किन क्यालकुलेट गर्नु पऱ्यो भनेर क्रिटिसाइज पनि गर्ने गर्दछ. यदि हामीले बजारको टार्गेटै नलिने हो भने वाई सुड वी ट्रेड? हामीले ट्रेड गर्नुको कुनै औचित्य नै छैन. त्यस कारणले कति टार्गेट एक्सपेक्ट गर्ने भन्दाखेरि थर्ड वेभ हो भने 1.618 मिनिमम र धेरैजसो समय 2.618 चाहिँ मोमेन्टम लुज गर्न सुरु गर्छ. त भनेपछि मिनिमम एक्सपेक्टेसन 1.618 हेर्नुहोस्, त्यो लेभलसम्ममा मोमेन्टम लुज गरेको छ कि छैन, बेरिस क्यान्डल बनाउन सुरु गर्यो कि गरेन, रिभर्सल क्यान्डल बनाउँछ कि बनाउँदैन. यदि रिभर्सल क्यान्डल बनाउँदैन र अपसाइड कन्टिन्युएसन छ भने वी क्यान वाच अप टु 2.618 एज वेल. अब थर्ड वेभ बनाइसकेपछि थर्ड वेभ कहाँ सिद्धिन्छ? तपाईँको बेरिस क्यान्डल बनाउने होइन सर्टेन खालका इन्डिकेटर्सहरूबाट हामीले कन्फर्मेसन गर्न सक्छौँ कि थर्ड वेभ सिद्धियो भनेर. अब थर्ड वेभ सिद्धियो भन्ने हामीलाई कन्फर्मेसन भइसकेपछि फोर्थ वेभको एक्सपेक्टेसन कहाँ भनेर सोध्नुहुन्छ भने 0.382 भन्दा तल फोर्थ वेभ आएको चाहिँ नेपालको केसमा इन्डेक्स लेभलमा मैले देखेको छैन. है कमसेकम इन्डेक्स लेभलमा चाहिँ त्यो देखेको छैन. कहिलेकाहीँ त तपाईँको एक्सट्रिमली बुलिस मार्केटमा 0.236 मात्रै फोर्थ वेभ आएर त्यहीँबाट फर्किएको देखिएको छ. त त्यस कारणले 382 इज द म्याक्सिमम, 0.236 चाहिँ नर्मल्ली आउँछ, त्यो त द्याट इज यु क्यान से द मिनिमम. होइन 0.236 त्यो चाहिँ फोर्थ वेभको एक्सपेक्टेसन हो. अब फिफ्थ वेभ कति जाने भन्ने कुरामा हो भने फिफ्थ वेभ भनेको जुन लेन्थ हो हामीले इलेट सिक्वेन्सिङमा के भन्छौँ भन्दाखेरि यसको रिलेसनसिप भनेको तपाईँको फर्स्ट वेभ जति थियो लगभग त्यसको इक्वालिटीतिर जान्छ. यदि पर्फेक्ट इक्वालिटी भएन भने तपाईँको नेक्स्ट फिबोनाची रिलेसन भनेको फर्स्ट वेभ जति थियो त्यसको 0.618 त्यो रिलेसनमा जाने हो. त्यो केस कुन केसमा एप्लाई हुन्छ भन्दाखेरि यदि फिफ्थ वेभ एक्सटेन्सन गरेन भने, यदि फिफ्थ वेभ एक्सटेन्सन गर्यो भने फेरि तपाईँको टार्गेट फिफ्थ वेभको कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि एन्टायर सुरुदेखि थर्ड वेभसम्मको हाइट कति थियो फोर्थ वेभको लोबाट त्यति नै हाइट क्यालकुलेट गर्दाखेरि त्यसको 1 बराबर मिनिमम टार्गेट हो. त्यही भएर अहिले मैले चाहिँ एप्रोक्सिमेटली यदि इफ इट इज अ फिफ्थ वेभ एक्सटेन्सन जुन चाहिँ अहिलेसम्म हो भन्ने कुरामा मैले विश्वास गरिराखेको छु, यदि त्यो हो भने चाहिँ तपाईँको 4000 टार्गेट भनेर मैले क्यालकुलेट गर्नुको कारण आधार चाहिँ त्यो हो, फिबोनाची एक्सटेन्सनको बेसिसमा नै हो. त्यो नर्मल्ली चाहिँ एन्टायर थर्ड वेभ कति के अरे जिरोदेखि थर्ड वेभसम्म कति लेन्थ थियो एक्सटेन्सनको केसमा फोर्थ वेभबाट त्यति नै लेन्थ क्यालकुलेट गर्ने. थ्याङ्क यू. हस् थ्याङ्क यू सर. सर मैले एउटा क्वेसन छ फेरि बाँकी. सर यो जस्तो हामीले यो स्टप लस थ्योरी छ नि सर, यो स्टप लस लगाउने राम्रो टेक्निक के होला सर, कुन स्टप लस लगाउँदा उपयुक्त होला? यु सी स्टप लस कहाँ लगाउने भन्ने कुरामा हामी मध्ये मलाई थाहा छैन कतिजनाले चाहिँ जब स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँले मेरो इन्भेस्टमेन्ट स्ट्राटेजी रिटर्न स्ट्राटेजी हुनुपर्छ, रिटर्न लेखेर राख्नुपर्छ. मैले त्यो प्र्याक्टिस गर्छु, मैले लेखेर राख्छु मेरो चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजी के हो, होइन कतिको रिस्क लिने, कुन पोइन्टमा चाहिँ मेरो क्यापिटलको बेसिसमा स्टप गर्ने कि के गर्ने. ओभियसली क्यापिटलको बेसिस वान अफ द स्टप लस, मेरो कति पर्सेन्ट क्यापिटल इरोड भयो भने आई सुड नट लुज मोर भन्ने कुराको मोटामोटी क्यालकुलेसन तपाईँको हुनुपर्छ. र अर्को कुरा के हो भन्दाखेरि तपाईँको ट्रेडिङ साइकोलोजी के हो. ट्रेडिङ साइकोलोजी तपाईँको अल्ट्रा सर्ट टर्म हो, एप्रोक्सिमेटली 2-3 महिनाको लागि सर्ट टर्म हो, या फेरि तपाईँको लङ टर्म स्ट्राटेजी मिड टर्म र लङ टर्म स्ट्राटेजी हो. त्यो सबै कुराहरूमाथि चाहिँ डिपेन्ड गर्छ. र स्पेसिफिकल्ली तपाईँले कुनै पनि स्टकको अपवर्ड पोटेन्सियल कति छ, मासतिर जान सक्ने पोटेन्सियल कति छ, र तलपट्टि आउँदाखेरि कुन पोइन्टबाट मेरो अपवर्ड जुन एक्सपेक्टेसन हो त्यो इन्भ्यालिड हुन्छ, हामीले इन्भ्यालिडेसन पोइन्ट भन्छौँ. कुनै पनि प्याटर्नलाई जब हामीले एनालाइसिस गर्छौँ त्यो प्याटर्नको एउटा भ्यालिडिटी पोइन्ट हुन्छ. यो पोइन्टभन्दा तल गयो भने मैले सोचेको बुलिस एक्सपेक्टेसन बिग्रन्छ, है यो प्याटर्न खराब गरिदिन्छ, बिगारिदिन्छ यो प्याटर्न.
प्याटर्न बिगार दिएपछि त जुन प्याटर्नको लागि मैले ट्रेड गरेको थिएँ त्यो त भएन, भ्यालिड भएन भनेपछि तपाईँको स्टप लस लेभल त्यसरी मेन्टेन गर्ने हो कि कुन पोइन्टमा चाहिँ एक्चुअलमा टेक्निकल्ली स्टप लस छ है। कसैले भन्छ होइन मैले त मेरो पर्सेन्टेज प्राइस पर्सेन्टेजमा स्टप लस लगाउँछु भन्छ, प्राइस पर्सेन्टेज स्टप लस क्यान बी वर्केबल यदि तपाईँले टेक्निकल सिक्नु भएको छ भने स्टप लस सुड बी एक्चुअल टेक्निकल पोइन्ट, सपोर्ट लेभलमा स्टप लस हुनुपर्छ, त्यो सपोर्ट लेभल टेक्निकल आस्पेक्ट्सबाटै नै निकाल्ने हो। र मैले जहिले पनि भन्ने गर्दछु कि ट्रेड गर्दाखेरि सकेसम्म 1:3 को रिस्क रिवार्ड रेसियो मेन्टेन गर्ने प्रयास गर्नुहोस्। भन्न खोजेको मासतिर जाँदाखेरि 3 times, तल आउँदाखेरि 1 times, तपाईँको इन्भ्यालिडेसन पोइन्ट 1 times हुनुपर्छ जहाँ स्टप लस टेक्निकल स्टप लस हो त्यो 1 point, र मासतिर जाँदाखेरि 3 point। त्यो हिसाबले तपाईँले गर्दाखेरि अब माथिको पोटेन्सियल कति छ र तलको टेक्निकल स्टप लस कति छ त्यसको बेसिसमा क्वान्टिटी डिसाइड गर्ने हो, र त्यो क्वान्टिटी पनि पर्टिकुलर स्टक्समा मैले कति लुज गर्न तयार छु यो इन्भेस्टमेन्ट स्ट्राटेजी तपाईँले रिटर्न गरिसके लेखिसकेपछि त्यही अनुसार चाहिँ तपाईँले क्वान्टिटी डिसाइड गर्ने हो। बल्ल कति क्वान्टिटी लिने त, मैले यति क्वान्टिटी लिएँ भने यो पोइन्टमा मेरो स्टप लस ट्रिगर गर्यो भने मेरो यदि क्यापिटल लुज हुन्छ भनेर त्यही अनुसार चाहिँ क्वान्टिटीको डिसिजन लिनुपर्छ भन्ने मेरो स्ट्राटेजी त्यो हो। बाँकी त हरेकले आफ्नो तरिकाले एउटा रिटर्न स्ट्राटेजी बनाएर त्यो अनुसार चाहिँ काम गर्न सकिन्छ, डिसिप्लिन ट्रेडिङको एउटा आस्पेक्ट पनि हो। थ्याङ्क यू सर। थ्याङ्क यू सर। ओके, यसै गरी एकजनाले ओके यसै गरी म दिलीप जीकोमा जान चाहेँ, दिलीप चौधरी। दिलीप सर हजुर केही क्वेसन छ राखिदिनुहोस् त। दिलीप सर तपाईँको साउन्ड आइरहेको छैन। हेलो, यस सुन्दैछु सर। यस सर, मेरो क्वेसन चाहिँ बिजनेस सर सरलाई के पिनट प्याटर्नको बारे एकचोटि बताइदिनु न मलाई, पिनट प्याटर्नको बारेमा। पिनट प्याटर्नहरू चाहिँ तपाईँको लगभग लगभग मार्केट एउटा बुलिस ट्रेन्डमा लागिसकेपछि सर्टेन जब कन्सोलिडेसन हुन्छ त्यो पिनट प्याटर्नहरू हो। पिनट प्याटर्नलाई हामीले टेक्निकल्ली डिफाइन गर्नुपर्दाखेरि इट्स लुक लाइक अ ट्राइङ्गल प्याटर्नहरू, तर ट्राइङ्गल प्याटर्नमा साइडवेज कन्सोलिडेसन बढी हुन्छ भने पिनन्ट भनेको कस्तो भन्दाखेरि तपाईँको त्यो झन्डावाला हुन्छ नि त्रिकोणीय झन्डा होइन, त्यो मासतिर प्राइस गएर अब तपाईँको अलिकति डाउनवर्ड हुँदाखेरि त्यो त्रिकोणीय झन्डा आकारको प्याटर्नहरू बन्यो भने त्यसलाई चाहिँ हामीले पिनन्ट प्याटर्नहरू भन्ने गर्दछौँ। त्यो हो। अब प्राइस टार्गेट कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू तपाईँले गुगलमै टेक्निकल्ली सर्च गर्नुभयो भने प्राइस टार्गेट्सहरूको बारेमा त्यहाँ लेखिएको छ। थ्याङ्क यू। हस् धन्यवाद। हस् धन्यवाद। हस् सर, यसै गरी म शरद शरद कटवालजीकोमा जान चाहे। शरद कटवाल हजुर केही क्वेसन छ? थ्याङ्क यू सर। सर मेरो चाहिँ दुईवटा क्वेसन छ, एउटा एकदम सानो एउटा मेन क्वेसन छ। मेन चाहिँ सुरुमा मैले चाहिँ सेलिङ स्ट्राटेजीको बारेमा सोध्न खोजेको हो। मैले यो 3 सेलिङ स्ट्राटेजी युज गर्छु होइन, अनि सबैको एउटा एउटा कमजोरी छ त्यसमा चाहिँ एड गरिदिनु है। पहिले चाहिँ एटिआर ट्रेलिङ स्टप लस युज गर्छु है। एटिआरको मिल्न चाहिँ मिलिरहेको हुन्छ तर एकदमै लेट भइरहेको हुन्छ, जो अलिक प्रोफिट पर्सेन्टेज घटेपछि बल्ल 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 त्यो हिट हुन्छ स्टप लस होइन। अनि अर्को चाहिँ 1 hour क्यान्डल स्टिक भयो तर त्यसमा पनि फल सिग्नलहरू अलिक बेसी हुन्छ। अनि अर्को चाहिँ भोल्युम हेरेर हजुरको यो पहिलाको एटिएसलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन भनेर भोल्युम हेरेर अनि त्यो अनुसार एनालाइसिस गर ट्राई गर्छु। तर हजुरको डिफ्रेन्ट टाइम फ्रेममा चाहिँ डिफ्रेन्ट भइदिन्छ कि त्यो भोल्युम नै फरक आइरह हुन्छ, अनि त्यसले गरेर कुन चाहिँ टाइम फ्रेमलाई चाहिँ रिलाइ गर्ने, यो एटिएस ब्रेक मतलब एटिएस चाहिँ ब्रेक गर्छ कि गर्दैन अबको उसले प्राइसले भनेर, यही हो यो 3 हुन्छ नि के भन्नु यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ र कुन बेटर छ भनेर सेलिङ स्ट्राटेजी। शरदजी
तपाईँको के भन्दाखेरि कुनै पनि ट्रेडिङ स्ट्राटेजी तपाईँले डेभलप गर्दाखेरि तपाईँले त्यो स्ट्रेटेजीलाई अप्टिमाइजेसन गर्दै तपाईँको ब्याक टेस्टिङ गर्नु र कुन टाइम फ्रेममा सबैभन्दा बेस्ट काम गरेको छ, कुन कुन कन्डिसनमा काम गरेको छ। अब ब्याक टेस्टिङको लागि हाम्रो नेपालमा अहिले जुन हामीले वेब बेस्ड सफ्टवेयरहरू छ तिनीहरूले प्रपर तरिकाले ब्याक टेस्टिङ गर्दैन। यदि तपाईँले डेटा पाउनुहुन्छ त्यो डेटालाई प्लट गरेर एमी ब्रोकर भयो, मेटाट्रेडर भयो, मेटास्टक भयो, यी चिजहरूमा गर्नुहुन्छ र तपाईँले तिनीहरूको चाहिँ भर्जनहरू ब्याक टेस्टिङ गर्ने त्यहाँ चाहिँ क्यापेबिलिटी छ। विथ अप्टिमाइजेसन ब्याक टेस्टिङ गरिसकेपछि मात्रै त्यो ट्रेडिङ स्ट्राटेजी चाहिँ तपाईँले गर्नु। मैले त्यो अनुसार चाहिँ एटिआरको एकर्डिङली मैले त्यसरी ट्रेडिङ स्ट्राटेजीहरू फलो गरेको छैन। फेरि नेपालको धेरै सुटेबल पनि मैले देख्दिनँ, किन भन्दा यहाँ चाहिँ टु वे मार्केट होइन के, त्यस्तो खालको ट्रेडिङ स्ट्राटेजीहरू तपाईँको टु वे मार्केटमा बडो गजबले काम गरेको हुन्छ। तपाईँको सर्ट सेलिङ पनि गर्न पाउने, लङ पनि गर्न पाउने, लङ गाह्रो काम हो। तर पनि स्टिल यदि तपाईँले कुनै स्ट्राटेजी डेभलप गर्नुभएको छ भने ब्याकटेस्टिङ गर्ने र अप्टिमाइजेसन गर्ने, कुन अप्टिमाइजेसन लेभलमा, यहाँ चाहिँ ब्याकटेस्टिङ गर्दाखेरि जब अप्टिमाइज गर्नुहुन्छ त्यो बेला रिजल्टहरू आउँछ। रिजल्टमा हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि हाम्रो म्याक्सिमम् ड्रडाउन कति छ, होइन? यदि कुनै स्ट्राटेजी भयङ्कर प्रफिटेबल स्ट्राटेजी त हो तर ड्रडाउन चाहिँ भयङ्कर छ, कुनै पनि पोइन्ट अफ टाइममा तपाईँको इक्विटी चाहिँ लगभग लगभग 50% इरोड गरिदिएको छ भने स्ट्राटेजीलाई हामीले राम्रो स्ट्राटेजीको रूपमा काउन्ट गर्दैनौँ। रिटर्न ठिक ठिकै हुनु पर्यो, तपाईँको एक्सपेक्टेसन अनुसार हुनु पर्यो। एक्सपेक्टेसन त कसैले फेरि 300-400% एक्सपेक्टेसन लगाइदिएला, द्याट इज नट ट्रु एक्सपेक्टेसन। ट्रेडिङमा चाहिँ त्यत्रो रिटर्न चाहिँ हामीले एक्सपेक्ट गर्दैनौँ। रिटर्नको एक्सपेक्टेसन सहित मिनिमम ड्रडाउन भन्न खोजेको, कुनै पनि पर्टिकुलर पोइन्ट अफ टाइममा तपाईँको क्यापिटल धेरै इरोड हुनु भएन। स्ट्राटेजीहरू तपाईँले लगाउनु भयो, ब्याक टेस्टिङ गरेर त्यो रिजल्टहरू आयो भने त्यसलाई चाहिँ फलो गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्छु। तपाईँले ब्याक टेस्टिङ नै गर्नुपर्ने आवश्यकता हुन्छ। थ्याङ्क यू सर। सर भनेपछि यो भोलिले त्यो डिफ्रेन्ट टाइम फ्रेममा चेक गर्नु होइन, फरक फरक टाइम फ्रेममा चेक गर्दै अनि कुन बेटर छ त्यही गर्नु होइन। अनि सर अर्को एउटा सानो क्वेसन चाहिँ, जस्तै इलिट वेबको हजुरले त्यो एउटा जेनरल पर्सपेक्टिभ दिनुभयो होइन, लाइक अब हजुरको एउटा यो मोटिभको सिक्वेन्स चाहिँ 5 हुन्छ नर्मली, अब यदि 3 भयो भने चाहिँ हजुरको यो जेनरल पर्सपेक्टिभ पुरै चेन्ज हुँदैन, मतलब ती 5 ठाउँमा 3 भयो भने हुन्छ नि एउटा ओभरभ्यू नै पुरै फरक पर्दैन एउटा सानो उसले पनि तपाईँको यदि मोटिभ हो भने इट मस्ट बी 5 होइन। बजारको मोटिभ भनेको कतापट्टि मोटिभ छ, दिशा कुन हो, दिशा निर्धारण गर्ने ट्रेन्ड, त्यो चाहिँ 5 हुनुपर्छ। यदि 3 भइदियो भने यो इट इज पोसिबल कि तपाईँले 5 भनेर रिड गर्न सके, होइन? तपाईँको एनालाइसिसमा त्यो चिज आउने, अलिकति सब्जेक्टिभ र तपाईँ इमोसनल ग्रिपले गर्दाखेरि त्यो चिज चाहिँ हुनसक्छ। कहिलेकाहीँ फेरि कुनै कुनै स्ट्रक्चरमा 5 कि 3 भनेर काउन्ट गर्न नै गाह्रो हुने कन्फ्युजन, त्यस्तो। तर मोटिभ हो भने इट मस्ट 5, यदि 5 छैन र 3 छ भने त्यो करेक्टिभ नै हो। इट मिन्स कि यदि स्ट्रक्चरमा बजार माथि गएको छ, इभन नयाँ हाई लगाए पनि बजारले चाहिँ ड्रामेटिकली तल आउन सक्छ भन्ने कुराको एक्सपेक्टेसन लगाउनु। थ्याङ्क यू सर। अनि त्यो पढ्दाखेरि चाहिँ यस्तो भनेको थियो कि 5 चाहिँ 3 चेन्ज हुँदै गएर चाहिँ इन्टरनेसनल मार्केटहरूमा, त्यस्तो भनेर लेखाएको थियो एउटा पढ्दाखेरि आर्टिकलहरू। म अब फर्दर मुभ हुन चाहेँ सरजी, के अरे हामीसँग यस्तै गरी रमेश भण्डारी हुनुहुन्छ। रमेश भण्डारी चाहिँ हजुरको क्वेसन्स के छ प्लिज राखिदिनुहोस् न। हजुर नमस्कार अभिजनलाई, मेरो चाहिँ म धेरै सोधिरहने क्वेसन तर एकदम कौतूहल त खासै त्यसको जवाफ चित्तबुद्ध नपाएको कारणले फेरि पनि अब हाम्रो विष्णु सरलाई चाहिँ सोध्यो भने पक्का पनि मेटिन्छ जस्तो लागेर
अनि यो हाम्रो जुन सेयर मार्केट छ, पहिला जुन युग थियो त्यो युगबाट चाहिँ फड्को मार्यो। अब अहिले हामी हात हातबाट, पहिले ब्रोकरलाई भन्थ्यौँ, ब्रोकरले कहिलेकाहीँ होइन भोलि घट्छ, भोलि किन्नुहोस् अथवा पर्सि किन्नुहोस्, अलिक घटेपछि किन्नुहोस् अथवा बेच्दाखेरि पनि अझै बढ्छ, यसरी भन्दै गर्ने खालको त्यो कन्डिसनबाट चाहिँ आज चाहिँ मलाई मन लाग्यो भने मैले भ्याट्टै बेचिहाल्ने, मन लाग्यो भ्याट्टै किनिहाल्ने यो युग भयो। अनि यसमा फेरि सहभागिता पनि एकदमै बढेर गयो है, मान्छेको सहभागिता धेरै बढेर गयो। त्यसो हुँदाखेरि यो मार्क्स साइकोलोजी चेन्ज भएपछि इलियट वेबका ती वेबहरू पनि यो मेरो सोध्ने बुझ्न खोजेको कुरा यही हो सर। मैले राम्रो क्वेसन हो, धेरैजनाले मलाई यसै गरी नै क्वेसन सोध्ने गर्नुहुन्छ। यु सी इलेट वेब सिक्वेन्सिङ भनेको नै तपाईँको साइकोलोजी रिड गर्ने हो कि, त्यो अरू केही पनि होइन। एक्चुअलमा हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि वी स्टडी द ह्युमन बिहेभियर, तपाईँको कुनै पनि स्क्रिप्टप्रति कुनै प्रडक्टप्रति चाहिँ मान्छेको बिहेभियरल आस्पेक्ट्स के छ त्यसलाई चाहिँ हामीले ज्योमेट्रिकल ट्रेन्डहरू ड्र गरेर त्यो बिहेभियरल आस्पेक्ट्सलाई स्टडी गरेर सर्टेन फोरकास्ट गर्ने प्रयास मात्रै गर्ने हो। इट डजन्ट मिन कि हामीले एक्युरेटली फोरकास्ट गर्छौँ, वी क्यान बी 100% राइट भनेर कहिले क्लेम गर्दैनौँ, होइन। फोरकास्ट गर्ने प्रयास गर्ने हो, मोस्ट अफ द टाइम राइट भइएला, कहिलेकाहीँ ड्रामेटिकल्ली रङ पनि भइएला, त्यो आफ्नो ठाउँमा छ। त भनेपछि मासलाई नै रिड गर्ने हो, र नेपालको मार्केट मात्रै होइन, हरेक मार्केट यही स्टेजबाट गुज्रिएका हुन्, यही स्टेजबाट चलेका हुन्। स्टिल वी क्यान काउन्ट इयर्स अफ इलेट वेभ सिक्वेन्सिङ, कुन वेभमा छौँ, कुन साइकल डिग्रीमा छौँ, कुन सुपर साइकल डिग्रीमा छौँ, कुन मिलेनियम डिग्रीमा छौँ, वी क्यान काउन्ट द्याट। त भनेपछि यसले सिग्निफिकेन्टली तपाईँको मास साइकोलोजिकल सिफ्टिङलाई नै हामीले वेभको नाम दिएका छौँ। तपाईँको ह्युज मास पार्टिसिपेसन छ भने इट्स अ थर्ड वेभ, होइन। त्यही त हो इलेट वेभको सिक्वेन्सिङ, एक्ज्याक्टली त्यसैलाई स्टडी गरेको हामीले। त्यस कारणले यी कुराहरू चाहिँ डिफ्रेन्सिएट हुन्छ, मास साइकोलोजी चेन्ज हुँदाखेरि नै इलेट वेभको प्याटर्न्सहरू चेन्ज हुन्छन्, सिक्वेन्सिङ चेन्ज हुन्छ, कुन डिग्रीमा छौँ, कुन स्ट्रेन्थको डिग्री हो त्यो थाहा पाउने कुरा न हो। त्यही भएर यो चाहिँ बिहेभियरल आस्पेक्ट्स हो, मासजी एउटा डिग्री अर्को डिग्री हुन्छ, त भनेपछि इलेट पनि एउटा डिग्रीबाट अर्को डिग्रीमा सिफ्ट हुन्छ। थ्याङ्क यू सर। अलिकति पहिले हाम्रो लगभग 4 वर्षको बियरिस, 4 वर्षको बुलिस ट्रेन रहन्थ्यो होइन। अनि अब यो जुन अहिले जसरी हामी धेरै चेन्ज आएको छौँ नि, यो अब डिजिटलले हामीले आफै आफ्नो डिभाइसहरूबाट गर्दाखेरि अब त्यही कन्डिसन रहन्छ कि फरक हुन्छ कि कस्तो हुन्छ भन्ने मेरो बुझाइ, मेरो सोध्न खोजेको कुरा छ। हेर्नुहोस् है, मार्केटमा के हुन्छ, एउटा लिभरेजिङ डिभरेजिङ भन्ने हुन्छ, जुनसुकै मार्केटको पनि क्यारेक्टरिस्टिक हो यो। मार्केट के गर्छ भन्दाखेरि तपाईँको जुन मास मार्केटका पार्टिसिपेन्ट्सहरू हुन्, जुन चाहिँ जेनरल मास हुन्, ती मासहरू चाहिँ कुनै एउटा पर्टिकुलर टाइममा टु मच ग्रिडी भएर हाई लिभरेज पोजिसनमा जाने, र मार्केटले उनीहरूको एक्सपेक्टेसनभन्दा उल्टा ट्रेन्ड लिन सुरु गर्यो भने तपाईँको जुन चाहिँ हाई लिभरेज पोजिसनमा भनेको क्यापिटल होइन भइराखेको हुन्छ। जसरी जसरी बढ्दै जान्छ, डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू आउँदै गर्छ, त्यो आउँदै गर्दाखेरि जो ग्लोबल मार्केटमा के छ भन्दाखेरि हाइली लिभरेज तुरुन्तै पनि भइहाल्ने मार्जिन ट्रेडिङहरू हुन्छ, त्यहाँ डेरिभेटिभ मार्केट हुन्छ, त्यसले गर्दाखेरि हाइली लिभरेज पनि भइहाल्ने। अनि त्यसपछि त्यो तपाईँको 20 रुपियाँ तिरेर 100 रुपियाँको निवृत्ति भएपछि तपाईँको लिभरेजिङ प्रोसेस पनि छिटो,
होइन अलिकति मार्केटमा भर पर्ने बित्तिकै तपाईँको मोस्ट अफ द क्लास जसले हाइली मार्जिनमा ट्रेड गरेको छ उनीहरू चाहिँ बजारबाट आउट हुने त्यो प्रवृत्ति भएको हुनाले हामीले पहिला पनि देख्छौँ जस्तो इन्टरनेसनल मार्केट 10 औँ वर्षका बियर मार्केट हुन्थे होइन त्यसपछि तपाईँको 3-4 वर्षको हुन सुरु गर्यो त्यसपछि डिकेट्समा मैले हेर्ने हो भने कुनै पनि बियर मार्केट तपाईँको हालाकि बजार 30% 35% पनि खसेको छ तर कुनै पनि बियर मार्केट चाहिँ तपाईँको त्यही लास्ट गरेको छैन होइन त्यो बिहेभियरल त्यो सिफ्टिङ कारण के हो भन्दाखेरि डिलिभरेजिङ प्रोसेस के हो कति छिटो हुन्छ डिलिभरेजिङ नेपालको मार्केटमा लामो बियर मार्केट किन भएको छ भनेर हामीले भन्छौँ भने नेपालको मार्केटमा डिलिभरेजिङ प्रोसेस स्लो छ जस्तो भनौँ ब्याङ्कले पनि रियल टाइम क्यालकुलेसन गर्दैन ब्याङ्कबाट लोनै लिएको हो भने पनि उसले रियल टाइम क्यालकुलेसन गर्दैन इन्टरनेसनल मार्केटमा त रियल टाइम क्यालकुलेसन हुन्छ भर्खर भर्खर बजार कुनै स्टक 10% खस्यो र तपाईँले 10% मात्रै पैसा तिर्नु भएको छ भने ब्रोकरले तपाईँलाई 10% खस्न नपाउँदै मार्जिन जम्मा गर्नुभयो भने ठिक छ होइन भने मैले सबै स्टक काटिदिन्छु है भन्छ है त्यो खालको प्रोसेसिङ त्यहाँ चाहिँ छिटो हुन्छ नेपालमा अझै पनि डिलिभरेजिङ प्रोसेस स्लो छ त्यस कारणले यहाँ चाहिँ बियर मार्केटहरू अलु लामो हुने हो र यदि डिलिभरेजिङ प्रोसेस फास्ट भइदियो भने बियर मार्केट आउनेवाला समय लामा हुँदैनन् छोटा हुन्छन् थ्याङ्क यू हुन्छ सर धन्यवाद सर मैले अलिक धेरै धेरै बुझेँ सर थ्याङ्क यू सर यसै गरी हामीसँग सूर्य घिमिरे हुनुहुन्छ सूर्य घिमिरे प्लिज हजुर क्वेसन राखिदिनु होला सूर्य घिमिरे हामीलाई सुन्दै सर नमस्ते म तपाईँकै स्टुडेन्ट हो सर पहिला सुरु त म विष्णु सरलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सरबाट नै रिटेलको ट्रेनिङ लिएर धेरै कुरा सिक्न पाइयो सरलाई मेरो एउटा क्वेसन छ जुन सरले अहिले वेभ 5 एक्सटेन्सन भनेर 4,000 पुग्छ भन्नुभयो अनि सरले नै हामीलाई सिकाउन आएको हामीसँग जहिले पनि अल्टरनेटिभ हुनुपर्छ यदि नेप्सी बिचमा गएर त्यो इन्भ्यालिड भइदियो भने हाम्रो अल्टरनेटिभ के होइन कतिसम्म पुगेर जान सक्छ सरको अल्टरनेटिभ काउन्ट के हो सर है अनि अर्को कुरा चाहिँ सर हाम्रो जुलाई 18मा चाहिँ हाई ट्रेड भएको थियो म्युचुअल फन्डको भोल्युम होइन त्यस त्यो कारणले चाहिँ नेप्सीमा पनि अल टाइम हाई भोल्युम थियो अनि 18मा एमएसी क्रस ओभर आयो त्यो म्युचुअल फन्डको हाई ट्रेड हुँदाखेरि चाहिँ भोल्युम आउँदाखेरि चाहिँ त्यति बेला प्राइस बढेको थिएन म्युचुअल फन्डको यसलाई चाहिँ सरले कसरी लिनुभएको छ अरे यो भोल्युमले चाहिँ इन्डिकेटरहरूलाई चाहिँ मेनिपुलेसन गर्न सहयोग गर्छ कि गर्दैन यसको बारेमा भनिदिनु पर्यो सर थ्याङ्क यू हेर्नुहोस् है मैले जेनरली डेभलप गर्दाखेरि मैले आफ्नो इन्डिकेटरहरू डेभलप गर्ने गर्दछु र मैले भोल्युम इन्डिकेसनहरू लिँदाखेरि म्युचुअल फन्डको भोल्युमलाई मैले रिमुभ गर्छु जहिले पनि र त्यो अनुसार चाहिँ मैले एनालाइसिस गर्ने हो त्यो हिसाबले हेर्दाखेरि म्युचुअल फन्डको भोल्युमलाई नै मैले रिड्युस गरिदिएपछि अब ट्रु पिक्चर गर्नको लागि सायद हेल्प गर्छ भनेर मैले त्यही अनुसार चाहिँ मैले आफ्नो इन्डिकेटर्सहरू डेभलप गरिराखेको हुन्छु मैले एक्सेलमा सबै डेटाहरूलाई प्लट गरेर त्यही अनुसार इन्डिकेटरको बेसिसमा चाहिँ मैले आस्पेक्ट्स हेरेको हुन्छु कतिपय इन्फर्मेसनहरू हामीले टेक्निकल चार्ट्समा रिलाय गर्न नहुने खालका डेटाहरू पनि छन् त्यही भएर मैले आफ्नो इन्डिकेटर्सहरू डेभलप गरेर त्यो गर्दाखेरि म्युचुअल फन्डको डेटालाई चाहिँ मैले जेनरली लिन्न त्यसलाई रिमुभ गरिसकेपछि ट्रु पिक्चर आउँछ यदि तपाईँले पनि राम्रो तरिकाले टेक्निकल एनालाइसिस गर्ने हो भने त्यो एउटा बानी चाहिँ बसाल्नु थ्याङ्क यू काउन्ट कुनै छ सर निफ्टीको अल्टरनेटिभ नभइकन त हामीले कुनै पनि कामै गर्दैनौँ वाट क्यान बी द वर्स्ट केस सिनेरियो या फेरि तपाईँले एक्सपेक्ट गरेको अनएक्सपेक्टेड भइदियो भने के गर्ने त अल्टरनेटिभ प्लान अनुसार चाहिँ इट इज नट अ वेब एक्सटेन्सन देन वाट इज नेक्स्ट भन्ने क्वेसन चाहिँ आउँछ त्यो केसमा चाहिँ
एक्सटेन्सन होइन भने चाहिँ मैले 2370बाट चाहिँ पहिला 2750 गयो त्यसलाई फर्स्ट वेभ, अनि 2500लाई सेकेन्ड वेभ, अनि 3050लाई चाहिँ थर्ड वेभ, 2800लाई फोर्थ वेभ, र अहिले मासतिर गइराखेकोलाई फिफ्थ वेभ। यदि त्यो हेर्ने हो भने यो चाहिँ 3200भन्दा मासतिर जान गाह्रो छ, त्यो चाहिँ मेरो अल्टरनेटिभ हो। तर तपाईँको मोमेन्टम भोल्युम जुन डिफ्रेन्ट इन्डिकेटर्सबाट मैले इलेट वेभको सिक्वेन्सिङलाई चाहिँ मैले भ्यालिडेट गर्ने गर्दछु, ती सबै कुराहरू हेर्दाखेरि म चाहिँ फिफ्थ वेभ एक्सटेन्सन हुन सक्ने सम्भावना बढी भएको हुनाले मैले एज अ प्रेफरेन्सको रूपमा लिएको हो। अल्टरनेटिभ तपाईँले सोध्नुहुन्छ भने अल्टरनेटिभ स्ट्रक्चर त्यही नै हो। यदि त्यो स्ट्रक्चर हो भने फेरि 3200भन्दा बजारमाथि नगएर तपाईँको 3200 भनेको अब तपाईँले प्लस माइनस लगभग 100 पोइन्ट चाहिँ तपाईँले त्यसमा 100 पोइन्ट पनि होइन 50 पोइन्ट चाहिँ होइन प्लस माइनस 50 पोइन्ट चाहिँ सधैँभरि लिन सक्नुहुन्छ। त्यसको हाराहारीबाट मार्केट एग्रेसिभली कुनै त्यस्तो इन्डिकेसन दिँदै डाउनवर्ड आउँछ ऱ्यापिडली तल खस्छ भने आई सुड थिङ्क अबाउट द अल्टरनेटिभ। अदरवाइज अहिलेको लागि चाहिँ मैले अल्टरनेटिभलाई मैले माइन्डमा राखेको छु, तर चाहिँ अल्टरनेटिभ भइहाल्ला कि भनेर फियरफुल चाहिँ छैन। थ्याङ्क यू, धन्यवाद धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ यहाँ ईश्वर थापा। ईश्वर सर, आफ्नो केही प्रश्न छ भने राख्नु। ईश्वर सर, सुनिरहनु भएको छ हामी। हजुर, मेरो सानो प्रश्न हो है। हुन त यो सम्भवतः अहिले यसको एन्सर आइसकेको थियो होला, मैले अलि ढिला जोइन गरेँ। मैले विष्णु सरलाई सोध्न चाहेको क्वेसन चाहिँ के भने, यो अहिलेको जुन बुल मार्केट छ नि हाम्रो, यो नेप्से पोइन्ट 4000 यो कन्टिन्यू पुग्छ कि बिचमा केही ठुलो करेक्सन आउन सक्ने, के छ यसमा केही चान्सेसहरू केही छ मार्केट फल हुने, जुन बिग करेक्सन केही आउन सक्छ कि सक्दैन? मैले अघि भर्खरै जस्ट मैले त्यसको जवाब दिइसकेँ होइन। हामी चाहिँ एउटा प्रेफरेन्स डेभलप गर्दा गर्दै वाट क्यान बी द अल्टरनेटिभ भन्ने कुराको पनि मैले तपाईँलाई जवाब दिइसकेको छु होला। यस, देयर इज अ अलवेज चान्स, जहिले पनि छ बजारमा तपाईँले एक्सपेक्ट गरेको भन्दा अनएक्सपेक्टेड हुने चान्सेस जहिले पनि छ। त्यही भएर बजार तपाईँको सठिक छैन भन्नुको कारण चाहिँ त्यो हो। इट डजन्ट मिन कि प्रिडिक्टेबल छैन, प्रिडिक्टेबल छ तर सटिक चाहिँ छैन होइन। तपाईँले एक्सपेक्टेसन एउटा लेभल लगाउनु भयो, त्यो एक्सपेक्टेसन मिट नगर्न पनि सक्छ, तर नगरेको केसमा म कसरी प्रिपेयर हुने? त्यही नै हाम्रो मनी म्यानेजमेन्टको आस्पेक्ट हो। त्यो चान्सेस जहिले पनि रहन्छ बजारमा। हामीले एउटा चिज सोचिराखेका छौँ जस्ट त्यसको उल्टा भइदिने त भन्दाखेरि, त्यस्तो भइदियो भने म चाहिँ कसरी रिस्क म्यानेजमेन्ट गर्ने भन्ने कुराको एउटा रिटर्न स्ट्राटेजी मसँग छ, र म त्यही अनुसार चाहिँ आफ्नो इन्भेस्टमेन्ट र ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ एप्लाई गर्छु। कहिलेकाहीँ फेरि अलिकति पेनिक गराइदिएर एकपटक चाहिँ बजारमा चाहिँ त्यो जुन एक्सेस रिटर्न निकाल्नु पर्ने थियो त्यो एक्सेस रिटर्नको ठाउँमा झन् रिटर्न रिड्युस हुन्छ। तर म तैँले त्यो हुन्छ भन्दैमा मैले चाहिँ फेरि होइन मेरो स्ट्राटेजी गलत छ भनेर मैले त्यो प्रमाणित चाहिँ गरिहाल्दिनँ। समस्या सर, यो एन्सर सकिएको हो, हजुरको साउन्ड नै सुनिरहेको थिएन। हेलो, मेरो आवाज सुनिरहेको छ? ओके, आई थिङ्क मैले जवाब दिएँ होला। यदि कुनै डाउट छ भने प्लिज भन्नु होला। मेरो अलिकति डिस्टर्बेन्स पनि आएको थियो इन्टरनेटमा, त्यही भएर पनि होला। इन्टरनेट भन्दा पनि एप्लिकेसनमा डिस्टर्बेन्स बढी आइरहेको छ। थ्याङ्क यू, धन्यवाद विष्णु सर। मेरोमै प्रब्लम आएको रहेछ, यो सायद एप्लिकेसनमै होला। यसै गरी हामीसँग यहाँ प्रमोदजी जोडिनु भएको छ, उहाँको केही प्रश्न छ भने प्रमोद सर आफ्नो प्रश्न राखिदिनु होला। नमस्ते सबैजनालाई। मेरो क्वेसन चाहिँ एउटा
के छ भने मेरो त्यो एक वर्षसम्म अब हामीले कसैले पनि एक वर्षसम्म होल्ड गरेर छ कुनै एबिसी कम्पनी जुन मसँग पहिला 500 किताब थियो अनि मैले पछि पनि एड गरेँ अब त्यही एबिसी कम्पनी नै त्यो कम्पनी मैले एड गर्दाखेरि अहिले मैले सर्ट थोरै किताब बेचेँ भने मेरो त्यो ब्रोकर कमिसन कसरी काट्छ एक होइन अब त्यो मैले 500 मेरो पहिल्यै थियो अब मैले 600 बेचेँ भने कि भने त्योभन्दा थोरै 400 बेचेँ भने त्यो कमिसन मेरो 7.5 काट्ने हो कि 5 काट्ने हो त्यो एउटा भनिदिनु सर अनि एकचोटि विष्णु सरले टेक्निकल एनालाइसिस गर्दाखेरि कुन कुन इन्डिकेटरहरू चाहिँ युज गरेर गर्नुहुन्छ एकचोटि त्यो पनि भनिदियो भने हामीले पनि त्यो हेरेर गर्दाखेरि चाहिँ अलिक बेटर हुन्छ त्यो प्राइज एक्सनले मात्र प्राय गरेर हुन्छ गर्न चाहिँ तर इन्डिकेटरहरू कुन कुन राख्दा अलिकति बेटर हुन्छ मैले ब्यान्ड बोलिङ गर तपाईँको एमएसिडी र डाइरेक्सनल मुभमेन्ट इन्डिकेटर्सहरू यिनीहरू फलो गर्ने गर्दछु अब ब्रोकरेज कमिसनको बारेमा चाहिँ हामी यहाँ डिस्कस नगर्दाखेरि हुन्छ इट्स अ भेरी जेनरल क्वेसन कसैबाट पनि तपाईँले एन्सर पाउन सक्नुहुन्छ थ्याङ्क यू होइन होइन सर मैले भन्न खोजेको त्यो हाम्रो एक वर्षपछि जस्तै एक वर्ष अगाडिको स्टक होल्डै छ अनि फेरि हामीले बिचमा अब थपिरह्यो भने त्यो चाहिँ अब हामीले गर्दाखेरि कसरी काट्छ भन्ने कमिसनले केही फरक पार्दैन कमिसन भनेको तपाईँको ट्रान्जेक्सन भोल्युम जुन टर्नओभरमा फरक पर्ने कुरा हो क्यापिटल गेन के होला भन्ने कुरा हो त्यो पनि तपाईँले अन्तबाट थाहा गर्दा हामीले यो सेसनलाई टेक्निकलमा मात्रै सीमित राखौँ न थ्याङ्क यू धन्यवाद विष्णु सर यसै गरी अब हामीसँग लगभग क्वेसन पनि सकिसक्यो र हाम्रो टाइम पनि सकिसकेको छ यहाँ मैले धेरै म्यासेजहरू चाहिँ पाएको थिएँ अब मैले सके जति आफ्नो लेभलले भ्याएसम्म मैले रिप्लाई पनि गरिरहेको छु र कति म्यासेज मैले हेर्न पनि पाएको छैन केही समयपछि हेरेपछि म रिप्लाई गर्न पनि सक्छु अहिले हामीसँग अब लगभग हाम्रो टाइम पनि सकिसकेको छ र राजन सरलाई चाहिँ मैले एकचोटि रुम रिफ्रेस गरिदिनु हुनलाई चाहिँ अनुरोध गरिरहेको छु थ्याङ्क यू दाउँदो सर विशेष सर हामी केही थप केही क्वेसन्सहरू चार पाँचवटा क्वेसन्सहरू लिन सक्छौँ सर हुन्छ आई क्यान बी कम्फर्टेबल फर नेक्स्ट 15 मिनट थ्याङ्क यू हस् थ्याङ्क यू सर